दोस्रो सत्र पनि हामीसँग छ कविता तपाईँहरूलाई आज साहित्यिक एउटा माहौलमा रङ्गोमा पनि यसरी साहित्य कार्यक्रम हुन सक्छ भन्ने एउटा दर्शी एउटा प्रस्तुत गर्नका निम्ति हामी यो कार्यक्रम आयोजन गरिरहेका छौँ र अन्तिम कवि म स्मिता सोतानलाई मञ्चमा निम्तो गर्दछु। नमस्ते। यति बेला यस हलमा उपस्थित आदरणीय तपाईँहरू सम्पूर्णमा हार्दिक अभिवादन र मैले पढ्न लागिरहेको कविता बौलाही। मलाई आमाहरू बौलाही जस्तै लाग्छ। यस अर्थमा बौलाही विवाह पश्चात सबैभन्दा पहिला आमाहरूदेखि आफन्तहरू छुट्छन्, साथीभाइ छुट्छन्, आमादेखि आगत छुट्छ। यसरी नै आमाको नाम, जात, धर्म अनि आमाको पहिचान परिचय हराउँछ र यति बेला समय आफ्नो परिवारको लागि, छोराछोरीको लागि निसङ्कोच बाँचिदिन सक्ने आमाहरू मलाई बौलाही जस्तै लाग्छ। किनभने हामी सज्जन मान्छेहरू त्यसो गर्न सक्दैनौँ। हामी सज्जन मानिसहरूलाई आफ्नो नाम अनि परिचय धेरै प्यारो छ र यस कविता आज यस हलभित्र उपस्थित तपाईँहरू सम्पूर्ण आमाहरूमा समर्पित बौलाही। बौलाही म वर्षौँदेखि बौलाइरहेकी भान्सा कोठाले तेर्साइरहने लाखेसँगै प्रतिकार विहीन कुनै प्रश्नविहीन मौन हाँसिरहेकी हुर्कँदै गइरहेको छोराछोरीको वैशसँगै मेटिँदै गइरहेको जवानी लोग्नेले कोरिदिएको सिमानाकृत सिन्दु र सन्देहात्मक सम्हार त्यही घिरोभित्र निसङ्कोच निसन्देह बाँचिरहेकी हुँ म बौलाही। तरङ्गित घुङ्रुको विरही गीतसँग स्वस्फूर्ति नाच्न सक्छु म। चुडीहरूको मुटु चुडिने भाकामा भाका मिलाएर गाउन सक्छु म। औगुठोको झुल्काहरूमा तङ्गनी बल्न सक्छु र पस्कन सक्छु थालथालमा आफ्नै सपनाको स्वाद त्यही जिन्दगीको भागबन्डमा परेको मेरो भाग कर्तव्य परायण बाँचिरहेकी म बौलाही। आमा हुँ दिनभरिको थकानलाई साँझसम्म बिर्सिदिन सक्छु। सन्चो बिसन्चो विश्वनासम्म मात्र सीमित हुन् मेरो लागि किनकि स्वास्नी हुँ। बुहारी म सखरै बुझिदिन सक्छु भान्सा कोठाको भुइँसँगै आमाको सम्झना यति बेला समेत बेपरवाह बाँचिदिन सक्ने क्षमतावान म बौलाही। मैले गर्न नसकेको के नै छ र त्यस्तो वर्षौँदेखि उर्लिरहेको मुटुभित्रको आन्धीलाई थमथमाउन सक्छु। वर्षौँदेखि फडफडाउने प्रतीक्षामा रहेको ओठको रिदमलाई लगाम लगाउन सक्छु। मेरो आँखा समेत पढ्न सक्ने आमालाई लुकाउन सक्छु त्यही आँखाको कथा। मैले सहन नसकेको के नै छ र त्यस्तो जिन्दगीका तमाम पीर मर्काहरू मानसिक पीडासँगै बुझेर सबै अपरिभाषित मर्महरू जहिले कहिले नदुख्ने हुँ म बौलाही। सिउँदोमा कोरिएको एक भाषा रङ हत्केलामा कुदिएको एक लस्कर नामभन्दा डाँडा किन हुनै सक्दैन जिन्दगीका रङ्गीन अनुभूतिहरू। तिमीले फुकिरहने चुरुनको धुवा जस्तो आजाद किन छैन घुसिरहेको भान्सा कोठाको धुवाको लस्को। तिमी हिँड्ने सडक जस्तो फराकिलो किन छैन मैले हिँड्ने ढुङ्गे बाटो। प्रश्नहरू बिच निरुत्तर उभिरहेकी म भान्साघरदेखि ठुलो घरसम्मको यात्रामा धमिलिँदै गइरहेको अस्तित्व स्वगौरव गौरवित बाँचिरहेकी हुँ म बौलाही। बौलाही म वर्षौँदेखि बौलाइरहेकी बेवस बेनाम जिन्दगी। बौलाही म कुनै बेला बौलाउन सक्छु मुटुभित्र लुकाइराखेको सुसुप्त ज्वालामुखी जस्तो यसपटक होस हवासमै खचेट्न सक्छु थरथराइरहेको औलीहरूलाई जो जहिले मेरै नीति मात्र हुन्छन्। युगौँ बन्द मूल ढुङ्गाको चिर्कनी बोल्न सक्छु फोस्रो परम्पराको आदिम सङ्घार नाम्न सक्छु र उभिन सक्छु मेरो आफ्नै युगको हात समाएर इतिहासको एक अब्बल पात्र के स्वीकार्य छ तिमीलाई मेरो साँचो बौलाही पनि अर्थात् यो सङ्घार तिमीलाई। धन्यवाद। Thank you.
अहिलेका युवा कविहरुमा निकै सशक्त विचार र सौन्दर्यले कविता लेख्ने स्मिता सुतानलाई हामीले हाम्रो भेटबाट पाउनु एउटा गर्व महसुस गरेका छौँ र मिठो कविताको निम्ति भाइ सुस्मितालाई धेरै धेरै धन्यवाद र म हाम्रा कविहरूलाई सम्मान जनाइदिनका निम्ति